ल म भिडियो बनाइछु भिडियो बनाइदिन भिडियो बनाइदे हजुरआमा है कता हिँड्नु हो त नि काशीतिर हिँड्ने बा ए अनि नातिनी बोकेर नातिनी बोकेर ए हजुरलाई त यो बुढेसकाल पनि सुख भएन क्या अर्काले हो नि बा हजुर ए पनातिनी बोकेर हिँड्नु हैछ हैन पलान्तिनी अर्काले बा त्यही त नि कहिले छोराछोरी बोक्न पर्यो कहिले नाति नातिना बोक्न पर्यो कहिले पनातिनी बोक्न पर्यो गाह्रै छ है गाह्रै छ ओहो गाह्रै छ हाम्रो हजुरआमालाई बोकेर हिँड भन्छन् बा अरूको काखा फेरि मान्दिरहन्छ अरू आकाशमा मान्दिन बोकेर हिँड भन्छ क्यारु बा ए नानी यता हेर त यी म्याउ यी सुरी कहाँ हिँडेको तिमी काशी ए हेर हजुरआसित हिँडे कि हजुरआले त यहाँ पनातिनी बोकेर हिँड्नु हैछ यहाँ मकैबारी हो यो हाम्रो यसरी ए बाबु आमा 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 भन्दै आमा साना सार्का सन्तान ल अब फर्कम ल अब फर्कम है बा म सकिनँ अब मैले सकिनँ बा काँसी पुऱ्याएर ल्याएँ म सकिनँ है धेरै पढेँ है बा हजुरआमालाई भनिदेऊ भनिदेऊ हजुर आहा भनिदेऊ छोरी यहाँ पनातिनी र हजुरआमा घुमेर आउनु हो अब यो यात्रा लगभग अब सकिएको छ मजाले घुमघाम भयो घुमेर आइपुग्नु भयो पनातिनीलाई बोकेर रुलाएर ल्याए मान्दैनन् भन्छन् हजुर यता चाहिँ हाम्रो यी घर यता छ यी हामी अब त्यो घरसम्म पुग्ने हो यसरी सर्लक्क हिँड्दै हिँड्दै यस्तै हो यो के अरे एउटा गीत थियो त प्रकाश सपुतको माया त गरिस कान्छा बिना स्वादैको भने जी यो संसारमा जन्म त लिइस कान्छा बिना स्वादैको भने जी प्यार नि यो सांसारिक माया मोहमा परेसी यस्तै हो यो सब सांसारिक माया मोह हो सांसारिक माया मोह केही छैन यहाँ केही छैन रित्तो आएको रित्तो जानियो के कसो दिदी यो सांसारिक माया मोह केही छैन रित्तो हात आइयो रित्तो हात जानियो कि कसो हो नि हो कि न दिदी ल भन्नुहोस् केही लिएर जानु छ त मरेर हो त्यही भएर हाँसौँ खुसी भौँ रमाइलो गरौँ हेर्नुहोस् यो आकाशभन्दा फराकिलो छाती बनाऊ यही हो संसार जिन्दगी यही हो ल हेर्नुहोस् अझै हाहा हुँदैछ यहाँ अब हजुरआमा थाक्नु भयो अब ल धन्यवाद।